नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ है। अनि आज यो फेरि पनि तपाईँको बिचमा सानो भिडियो धेरै दिनको बादमा लिएर आएका छौँ। अनि मैले घरमा मेरो घर दोकान अगाडि उभिरहेको छु भने म तपाईँहरूको बिचमा जुन भिडियो देखाउँदैछु यो चाहिँ एउटा फुलको व्यापार गरेर आफ्नो जीविका परिवार चलाइराख्नु भएको दाजुको त्यो फुलबारीलाई लिएर छ। म तपाईँलाई देखाउने छु अनि जतिसक्दो फुलको डिटेल्सलाई तपाईँको अगाडि प्रस्तुत गर्छौँ है त। सो स्टे ट्युन एन्ड इन्जोय गर्नुहोस् होला। अनि तपाईँलाई भिडियो मन परेमा लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि फर्स्ट टाइम तपाईँ यो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँले हेर्न सक्नुहुन्छ होला, म तपाईँहरूलाई यो फुलभित्र यो फ्लावर नर्सरीभित्र तपाईँलाई लान्छु। पहिला अनुमति माग्छु है त। ए, यहाँ चाहिँ हाम्रो दाजुको यहाँ मलहरू छ होइन। मल चाहिँ आफ्टर अ लङ टाइम ब्याक यहाँ मेपल्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि स्पेसली यो भिडियो चाहिँ फ्लावर लभर्सहरूको लागि एकदम बेस्ट हुन गइरहेको छ होइन। सो दिस अल ग्रिन मेपल विथ द भेराइटिज यो साइप्रेस पनि छ। यो सबै चाहिँ हाम्रो दाजुको है त। बिँहरू उम्रिरहेछ होइन। सो लेट्स गो, लेट मी शो यू अल। दिस इज अल ग्रिन मेपल अनि दिस अल टाइप अफ भेराइटिज काइन्ड्स अफ फ्लावर्स फ्लावर्स अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो छिमेकी पऱ्यो। अन्त पहिला चाहिँ उहाँहरू यहाँ बस्नुहुँदै थियो, अहिले चाहिँ तपाईँको यहाँ तोडेर माथि सिफ्टिङ भएको छ। सो यहाँ सबै तलतिर छ, जो जो छ तलतिर सबै यहाँ दाजुको ओनर चाहिँ उहाँ हुनुहुन्छ। एक्सक्युज मी, ए दिस अल टाइपको यहाँ कटिङ्सहरू बिजन्सहरू हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो खालको कटिङ नयाँ चाहिँ पाउँदा चाहिँ यो खालको तपाईँले यहाँ भेटाउनुहुन्छ। अहिले चाहिँ यसको कटिङ चाहिँ एकदम ज्यादा दाजु र दिदीले यहाँ गरिराख्नु भएको छ हो। अन्त तपाईँले त पहिल्यै देख्नु भएको यो फुलको लागि चाहिँ मल चाहिँ यस्तो हुन्छ। मल भरिरहेछ, ए मल भरिरहेको छ, बहुत मिहिनेत छ यसको लागि। अनि सब एन्जेलियाहरू सबै एन्जेलियाहरू यिनीहरू चाहिँ परैसम्म छ, परैसम्म छ फ्लावरले। यसको कटिङ पनि तपाईँलाई म देखाउँछु है त। यसको कटिङ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ माथि नै गरिरहेको छ दिदीहरूले। त्यहाँनिर पनि छ कटिङ गरेर चाहिँ त्यहाँनिर पनि राख्नु भएको छ। सि देखाउँछ तपाईँलाई, ए एन्जेलियाको कटिङ गरेर राखिरहेको छ त्यहाँ हो। देख्नु यो सबै कटिङ गरेर राखिरहेको छ। अनि यहाँ चाहिँ तपाईँको रेड मेपलहरू पनि छ है। सो लेट्स गो, त हामी माथि जान्छौँ ल, माथि जान्छौँ है त। अहिले चाहिँ सिफ्टिङ भएको छ अनि अहिले अन्डर कन्स्ट्रक्सन चल्दैछ घर हो। हाम्रो दाजु र दिदीको घर त्यस कटिङहरू चाहिँ सानो चाहिँ टिक्क परेको किचन हो। अन्त यहाँ पनि कटिङ तपाईँले देख्न सक्नुहुन्छ। इफ यु आर अ लभर, फ्लावर्स लभर होइन, यु मस्ट भिजिट दिस प्लेस। मेपल्सहरू छ यहाँ, मेपलको रुखहरू तपाईँले हेर्न सक्नुहुन्छ यसरी। अनि यसको जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो यहाँ घरको ओनरसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर डिस्क्रिप्सनमा लिन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ है त। चाहिँ फुल घरको ओनरहरू हुनुहुन्छ है हाम्रो दिदी अनि दाजु, एकदम रमाइलो हुनुहुन्छ, जवान हुनुहुन्छ। अनि हाम्रो छिमेकी हामीले पहिला पनि हालेको छौँ उहाँको फुलको यो फ्लोरिकल्चरलाई लिएर हामीले पहिला पनि हालेको छौँ भिडियो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि केही कुराहरू अलिकति हाम्रो जानकारी फुललाई लिएर तपाईँहरूलाई फुलको तपाईँले रुचि राख्न चाह मन पराउनुहुन्छ भने चाहिँ तपाईँहरू मैबुङ यो ठाउँलाई तपाईँले अवश्य सम्झना गर्नुहोस् होला। अनि तपाईँहरू यहाँ दाजु दिदी अनि ओनरहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई तपाईँले धेरै सम्पर्क गरेर फुलको विषयमा तपाईँले जानकारी प्राप्त गर्नुहुनेछ ल। अलिकति अब हामी यहाँबाट हुनुहुन्छ। अनि तपाईँले उयो भनिदिनुहोस् न अलिकति, अब हाम्रो भिडियो हेर्नेहरूलाई तपाईँले कस्तो प्रकारले चाहिँ यो कटिङहरू अब किन्नु आउनेहरूलाई, जस्तो अब कतिजना त मन पराउनुहुन्छ नि त होइन, उनीहरूलाई कस्तो प्रकारले चाहिँ डिल गर्नुहुन्छ, जस्तै तपाईँले दिनुहुन्छ किन्नेहरूलाई सानोदेखिको ठुलोसम्मको एजेलियादेखिको लिएर अरू फुलहरू पनि महँगो कतिसम्मको तपाईँले गर्नुहुन्छ भनिदिनुहोस् न अलिकति अलिकति सर है। यो एजेलियाहरू त मसिनो अब 10-12 रुपियाँसम्म है, ए 10-12 चलाउँछ है। ठुल्ठुलो अब
पटहरू त अब लानुभयो भने 30-40 पर्छ है, होलसेलमा उठाउनु भयो भने अब 30 पर्छ है। ए हजुर, ठुलो पटहरू, ठुलो भन्दा पनि 6 इन्चीको पटको प्लान्टहरूलाई ठुलो ठुलै छ। यो तपाईँको कालिम्पोङ सिक्किम सबै जान्छ नि तपाईँकोबाट यहाँ है, मिरिकहरू गर्दै जान्छ अहिले पनि सिलगढी टिस्टा भेलीतिर है, धेरै जान्छ यो एजिलिया। जति सक्दो चाहिँ अब यो एजिलिया चाहिँ अब धेरैमा धेरै मात्रामा अब बिक्री हुन्छ अरू फुल हेरेर चाहिँ। सो धन्यवाद दाजु तपाईँलाई, धन्यवाद धेरै धेरै तपाईँले आफ्नो त्यो राखिदिनु भयो। कतिजनालाई त अब थाहा छ होला, इच्छा छ होला फुलहरू किन्ने होइन, फुलहरू रोप्ने चाहना हुँदाहुँदै पनि बिचराहरूलाई अब जानकारी नभएकोले गर्दाखेरि अब आउनु पनि सकिरहेको छैन होला। तर आज भिडियो मार्फत हाम्रो फुलको आउनर आफै मालिकले तपाईँलाई भनिदिनु भएको छ, सानोदेखिको लिएर ठुलोसम्म अब धेरै रहेछ पैसा, 10-12 लिएर 30-40 हेरेर छ इजिलिया, तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा महँगो चाहिँ कुन चाहिँ प्लान्ट छ हजुर तपाईँकोमा, तपाईँको यहाँ नर्सरी? मेपल, रेड मेपल, रेड मेपल थियो है, तर यसको साह्रो कटिङहरू अलिकति माथिको भिडियो गर्दा हुन्छ होला है, माथि गरिदिउँ फुलको। हुन्छ, अहिले चाहिँ यो खालको फुल, अर्किडहरू पनि छ, यो खालको फुल चाहिँ दाजुहरूले हालिरहेको छ पुरा, योपालि चाहिँ यो खालको फुलहरू पनि हालिरहेको छ। अनि तपाईँलाई देखाउँछु है, त भित्र गएर म अनुमति मैले मागिसकेको छु। सबु दिदी, यो फुलको नाम त के हो? ए हुन्छ हजुर, ए के भन्नुभयो? रेक्स बेगुनी, ए बेगुनियाहरू रहेछ यो, रेक्स बेगुनियाहरू अरे योपालि चाहिँ, योपालि दाजुले पुरा यो हराउनु भएको रहेछ। अनि यति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले फुलको काम गर्न चाहिराख्नु भएछ भने चाहिँ मेहनत चाहिँ एकदम ज्यादा छ, म देख्छु होइन, हामी देख्छौँ, हाम्रो घरकोहरू देख्नुहुन्छ, उहाँहरू एकदम खट्नुहुन्छ। अलिकति पनि बिरालो अथवा कुकुरहरू पोसेर मैला गरिदियो भने पनि यो फुलहरू चाहिँ नहुँदो रहेछ। ए यो चाहिँ सबै एजिलियाको कटिङ यसरी भएपछि, अनि यो चाहिँ के गर्छ भने बलुवा बालुमा होइन, बालु चाहिँ अब यति साह्रो सफा धुएर यो बालुवाहरू, यो बालु पनि धुएर यो जो मेपल है, यो त सुकिरहेछ है, अनि कतिवटा यो बालु छ यसमा चाहिँ परिरहेछ बालुवामा हालेर। अनि हामी कटिङ यो ये जब बढ्ताए तो यसो होता है, यसो कटिङ यसरी सार्नु पर्दो रहेछ हो। ए ए ए यस्तो अन्त यो चाहिँ पुरा कटिङ गरिरहेछ। तपाईँहरूलाई बेगनिया भन्ने फुलको इच्छा छ भने तपाईँहरूले यहाँबाट सम्पर्क गरेर तपाईँहरूले किन्न आउन सक्नुहुन्छ, यसको पनि कटिङ दाजुले गरिरहेको पनि भएको रहेछ। अनि यो चाहिँ सबभन्दा महँगो छ अहिले, रेड मेपल, दिस रेड मेपल, अनि दाजुले राखिरहेको छ, यो त सायद निकै होला, कडा दाम होला। अनि तपाईँले हेर्न सक्नुहुन्छ मेपलको बुट होइन, यो अलग अलग कलरको रहेछ बेगुनिया भन्ने, अरे अलग अलग खालके उपरै मेपल, त्यहाँ मेपलको रहेछ। सकुलेन्टहरू भने चाहिँ तपाईँको तल्लो बारीमा जानुपर्छ, त्यहाँ आउँछ सकुलेन्ट। दिदी हुनुहुन्छ उहाँ चाहिँ हाम्रो दाजुको वाइफ, अब भाउजू हो खासमा भन्नुपर्ने, तर हामीले यता चामुङ बाटो भएकोले गर्दाखेरि हाम्रो मामाली बाटो भएकोले गर्दा दिदी भन्छु म। ए हाम्रो दिदी हो के अरे दिदी, यो फुलको नाम रेक्स बेगुनिया। दिदी चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ नि फुलहरू लिएर है, फुलको मेलाहरू पनि जानुहुन्छ है, एसएसजीको, एसएसजी डिस्ट्रिक्टको अब त्यो मेलाहरू हुँदाखेरि उहाँ जानुहुन्छ। यो रेड मेपल सबभन्दा महँगो चाहिँ यो छ, कतिसम्ममा हुन्छ दिदी यसको चाहिँ लग्यो भने? अब यो यत्रो ठुलो छ होइन, 25,000 रेड मेपलको। अनि यसको कटिङहरू पनि त्यही अलिकति बिरालोहरूले मैला गरिदियो भने पनि हुँदैन, गन्धहरू पर्नै हुँदैन है। अन्त अब हाम्रो कतिजना अब भाइ बहिनीहरू, अहिलेको भाइ बहिनीहरू अब पुरा इच्छा गर्नुहुन्छ होइन फुलको व्यापारहरू गर्ने, सिक्नहरू चाहनुहुन्छ, उनीहरूलाई केही भन्न चाहनुहुन्छ उत्साहको लागि? उत्साहको लागि त अब गरेको राम्रो नि कामहरू है, अहिले गभर्मेन्ट जब त कसैले पनि पाउँदैन काम, तर अब यो जीविका है, यो गऱ्यो भने त बिजनेसहरू गऱ्यो भने अहिलेको नानीहरू पढेकोहरू हुन्छ हो, सबैले नै अब मजाले गरेर सबैले है अनलाइनहरू गऱ्यो भने सबैलाई राम्रै हुन्छ यो गऱ्यो भने चाहिँ। कतिको खटिनुपर्छ त्यो पनि अलिकति भनिदिनुहोस्। खटिन त पुरा खटिनुपर्छ नि, अब स्याहारहरू पुरा पुऱ्याउनुपर्छ, किनभने फुलहरूलाई पनि भाइरसहरू लाग्यो भने एउटा फुललाई भेटेर सबैलाई भेट्छ, जोगाउनुपर्छ पुरा, जोगाउनु चाहिँ पुरा पर्छ यसलाई, टाइम टाइममा पानी मल जल सबै कुरो याद गर्छ, दबाई पानी
अब कस्तो मान्छेहरूले चाहिँ गर्नुसक्छ भन्दाखेरि चाहिँ अब यो अलिक हेल्दी मान्छेहरूको लागि झन् राम्रो हो है, अलिक कोल्डहरू अब न चिसोहरू छिट्टो नलगिहाल्नेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। चिसो लाग्नेहरूलाई चाहिँ अब बिमारहरू अलिकति बिसन्चोहरू छ भने चाहिँ सक्दैन होला त्यति सायद है, सक्छ सक्छ है, ग्लोभ्सहरू लाउनु पऱ्यो, जुत्ताहरू लाउनु पऱ्यो, सबै अर्डर यिनीहरू ए लु यो सबै अर्डर अरे अरे दिदीहरूको खटाइ पनि कडा छ, उहाँहरूको बिहानदेखिको खट्नुहुन्छ बेलुकासम्म नै खट्नुहुन्छ, अब पैसा कमाउनु कहाँ सजिलो छ त है दिदी। तर फुलहरू रोप्यो भने चाहिँ अब बेच्नु चाहिँ पर्दैन, सबै अटोमेटिक आइहाल्छ डल्लो नै, कस्टमरहरू घरमै बोकेर अब होइन घर घर डुलाउनु पर्दैन, हिँडाउनु पर्दैन, जस्तो फुल रोपेको चाल पाउँछ त्यस्तो नै सबै अर्डर भइहाल्छ, जति रोपे पनि इन्जिलिया चाहिँ बिक्री हुन्छ, जति हजार लाख हाल्यो भने पनि बिक्री हुन्छ है। तर हाम्रो गाउँमा चाहिँ अब इन्जिलिया चाहिँ सबभन्दा ज्यादा त यहीँ खालि छ हाम्रो ठाउँमा चाहिँ, किनभने दाजुले पहिल्यैदेखि गर्नुभएको, अनि अब तपाईँहरू जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ नि, यदि तपाईँहरू फुलको सोखिम हुनुहुन्छ भने चाहिँ तपाईँहरूले काइन्डली भिजिट गर्नुहोस् होला हाम्रो यो ठाउँलाई। अहिले मैले तपाईँहरूलाई यो यो फ्लोरिकल चाहिँ माथिल्लो र तल्लो खालि देखाएँ, उहाँहरूको परसम्म छ, तलतिर चाहिँ जेब्रा भन्नेहरू सकुलेन्टहरू छ के छ तिनीहरू पनि छ, त्यो चाहिँ अब तल तल छ रेडी छ, त्यो कारणले गर्दाखेरि यो इन्डियामै डिस्ट्रिब्युट हुन्छ भनौँ, नयाँबाट पनि फुलहरू सिक्किम कालिम्पोङ मिरिक दार्जिलिङ सिलगढीबाट वेस्ट बङ्गाल कलकत्ता कता जान्छ यो फुलहरू, सो डिमान्ड पुरा छ। तो आप लोग अगर फूल का प्रेमी है तो कृपया इस जगह को विजिट जरूर कीजिएगा। थैंक यू फर वाचिंग आवर भिडियोज, वी होप तपाईलाई मन पर्नु भएको छ भने चाहिँ तपाईहरुले कृपया लाइक अनि कमेन्ट चाहिँ गरिदिनुस् होला। यो घरको ओनरको फ्लावर ओनरको चाहिँ म नम्बर डिस्क्रिप्सनमा दिन्छु, तपाईहरुले उहाँसँग डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ। हुन्छ, सो आजको भिडियो हामी यतिमै राख्छौँ, अनि आजले फुलको चाहिँ भर्खर हल्का फुलहरू यसो कटिङहरू गरिरहेको छ, हामी सायदै अवश्य नै हामी एन्जेलिया फुल एन्जेलिया फुलेको बेलामा पनि तपाईँहरूको अगाडि हामी भिडियोलाई लिएर आउनेछौँ होइन। तपाईँहरूले त्यति बेलासम्म हाम्रो भिडियोलाई प्राप्त गर्नुको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिराख्नुहोस् होला, नत्र चाहिँ तपाईँले त्यो फुलेको भिडियोलाई हामी देखाउन सक्दैनौँ। सो आजको भिडियो चाहिँ नै थियो।